हेलो, आज फेरि म तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो ब्लगमा मसँग साथी राजकुमार सान अनि त्यसपछि राजकुमार सान बाउजू हुनुहुन्छ, चिनी बहिनी अनि आकृति है। आज हामी पाँचजना जान लागेछौँ। जान लागेको ठाउँको नाम हो ओन्जुको। कहाँ गर्दैछौ तिमी आज? ओन्जुको भन्ने ठाउँमा चाहिँ म चाहिँ पहिला योभन्दा 2 वर्ष अगाडि गएको थिएँ। त्यति बेलामा चाहिँ हाम्रो जस्तै हाम्रो केटाहरू मात्रै त्यस्तै सुसार जानु भएको थियो। त्यति बेला एकदम रमाइलो भएको कारण गर्दाखेरि आज चाहिँ हामी फेरि यहाँ मेरो ओसोसोमा हामी सबैजना त्यहाँ जान लागेछौँ। आशा छ आज पनि रमाइलो हुन्छ होला भनेर। आज रमाइलो गरेर आउनुपर्छ आज पनि फेरि। ओके हामी अहिले यहाँ ठक्क ओन्जुकोमा आइपुगेका छौँ। बाटोबाट आउँदाखेरि त त्यति घाम लागेको थियो नि त, यहाँ आइपुग्दै ठक्क घाम लाग्यो। मौसम चाहिँ एकदम ठिक भएर उयो घुम्न होला कि। हामीले हल्का अलिअलि खानासाना लिएर आएको छौँ अनि छिर्नु पर्ला। अब सायद यो सालको लास्ट होला उम्रिनु जाने पनि। कुकुमा अहिले कुगाचुमा पनि मान्छेहरू उम्रिनु जाने मान्छे एकदम धेरै नै रहेछ। यहाँ भर्खर फोटोसुट गऱ्यो अलिकति, अनि फोटोसुट गरिसकेपछि त्यहाँ भएर कपडा चाहिँ गरेर अलिअलि आज पनि उम्रिनु छिर्नु पर्ला। जेनी चाहिँ जेमा किन्छ भनिरहेको छ होइन त्यहाँ। हामी चाहिँ अब उमी छिनालाई रेडी भइसकेको छौँ। म र राजकुमार सान चाहिँ अब उमी छिना रेडी भइसक्यो। पका चाहिँ उनीहरू आउनुलाई टाइम लाग्छ, यो थाहा भएको कुरो हो। हामी चाहिँ गएर छिर्दै गर्छ एक राउन्ड हामी उमी छिरेर आइसक्यो। छाल एकदम ठुलो है, एकदम राम्रो सर्फिङहरू मान्छे एकदम रहेछ होइन। भाउजु तपाईँ त फर्स्ट टाइम हुनुभयो नि उमीमा, कस्तो अनुभव भयो तपाईँलाई? नुनिलो पो त रहेछ भने दङ्गो परिरहेको छ तपाईँलाई मेरो अब फेसतिर हो फाइदा हो नि त यो। अनि हामीलाई अघि भाउजूले लगाइदिइसकेको त अनि पानी छ नि त ज्यानमा लाउनु पर्ने हो। समुद्र पनि सफा छ अनि एकदम साल ठुलो हुन्छ। हिजो अस्ति भर्खर अघि भर्खर पनि हामी गएको थियौँ योभन्दा तल मिनामीतिर, त्यहाँ पनि राम्रो थियो, त्यहाँ पनि राम्रो छ। र हामी चाहिँ अब यहाँ 2 घन्टा जस्तो हामी यहाँ खेल्यो, अब यहाँ जाने हो। आज पनि अब हाम्रो लगभग रमाइलो गर्ने काम रमाइलो गर्ने टाइम सकिसक्यो, अनि अब गएर ड्राई गर्नुपर्छ अनि त्यसपछि जाने हो। ल, आजको हाम्रो ब्लग पनि अन्त्य गर्न चाहन्छु। हामी अब सबैजना थाकिरहेको छु, सबभन्दा थाकेको भनेको उहाँ हो है। आउँदाखेरि पनि जाँदाखेरि पनि एकदम छेउमा बसेर मजा रहेछ है। त्यही पनि सबभन्दा बढी थाकेको छ, त्यही थाकेको छ अरे। फेरि हामी अर्को नयाँ ब्लग बनाउँदै छ छिट्टै होइन। यहाँ त्यति बेलासम्म लाग्यो, अहिले यहाँबाट बाई बाई भन्न चाहन्छु। बाई बाई।